समग्र विद्यार्थी जीवन का कुरा अब कार्यक्रम स्टुडेन्ट लाइफ मा विद्यार्थी जीवन मा प्राप्त गरेका सफलताहरू संघर्ष र अध्ययन सम्बन्धी अनुभवहरू प्रस्तुत गर्ने एकमात्र कार्यक्रम स्टुडेन्ट लाइफ हरेक हप्ताको शनिबार बिहान 9 बजेको बुलेटिनपछि मात्र रेडियो तुलसीपुर एफएम 110.2 मेगाहर्जमा सुन्न नभुल्नु होला कार्यक्रम प्रस्तुता देवराज करेलको साथमा कार्यक्रम स्टुडेन्ट लाइफ मनोरञ्जनको साथी कविता छ जसलाई म आफ्नो भन्न सक्छु हृदयका सबै कुरा खुलेर भन्न सक्छु तपाईको हृदयको धेरै नजिक मेरो दुःखमा रोइदिने मेरो खुसीमा नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम स्टुडेन्ट लाइफको पठाइमा बस्नुभएका सम्पूर्ण श्रोताहरूमा प्राविधिक साथी नवराज जीएमको साथमा म कार्यक्रम प्रस्तोता देवराज कडेल आदरणीय श्रोताहरू कार्यक्रम स्टुडेन्ट लाइफ यहाँहरूले हरेक साताको शनिबार बिहान 9 बजेको बुलेटिनपछि करिब करिब 10 बजेसम्म सुन्न सक्नुहुनेछ कार्यक्रम स्टुडेन्ट लाइफमा हामी एउटा त्यस्तो व्यक्तित्वलाई त्यस्तो अतिथिलाई निम्त्याउने गर्दछौँ जुन व्यक्तिको ज्ञानको शक्तिले अन्य व्यक्तित्वको लाइफमा पनि नयाँ चेन्ज ल्याउन सक्नुपर्छ र कुनै एउटा व्यक्तिले आफ्नो लाइफमा अथवा स्टुडेन्ट लाइफमा भोगेका विभिन्न ज्ञानका शक्तिहरू अथवा स्टुडेन्ट लाइफ कस्तो हुनुपर्छ र वास्तवमा कस्तो लाइफलाई जियो भन्ने त्यसको लाइफ एउटा वास्तवमा लाइफ जस्तो हुन्छ त्यसको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ सदा जस्तै आज पनि कार्यक्रम स्टुडेन्ट लाइफमा मैले अतिथिलाई निम्त्याइसकेको छु उहाँको परिचय मैले दिनुभन्दा पनि उहाँकै मुखारविन्दुबाट सुन्न चाहन्छु धन्यवाद हजुरलाई मेरो नाम चाहिँ समीर भुषाल मेरो घर तुलसीपुर म बस्ने चाहिँ गोरे बसिरहेको छु र हाल भिक्टोरिया इन्टरनेसनल कलेजमा बिबिए 8th सेमेस्टरमा अध्ययन गरिरहेको छु ओके समीरजी यहाँलाई कार्यक्रम स्टुडेन्ट लाइफमा हार्दिक स्वागत गर्न चाहन्छु हजुर धन्यवाद सन्चै हुनुहुन्छ म सन्चै छु अनि हजुरको नि म पनि ठिकठाक नै छु र त्यसैले त आजको यस कार्यक्रममा हजुरसँग कुरा गर्न आएको छु है अनि कार्यक्रम स्टुडेन्ट लाइफमा आउँदाखेरि चाहिँ कस्तो फिल भएको छ यहाँलाई कस्तो लागिरहेको छ आज मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ किनकि स्टुडेन्ट लाइफ जुन चाहिँ एउटा गोल्डन लाइफ पिरियड भन्छ स्टुडेन्टको हजुर र यो स्टुडेन्ट लाइफ आफ्नो पनि स्टुडेन्ट लाइफमा आफूले सिकेका केही कुराहरू म यहाँ भन्दैछु र यो मेरो लागि एउटा प्लेटफर्म पनि हो रमाइलै लागिरहेको छ भन्नुपर्छ अनि तपाईँको पास्ट टाइमतिर फर्कन चाहन्छु यहाँले चाहिँ कति वर्षबाट कुन स्कुलबाट शैक्षिक यात्रा सुरु गर्नुभयो याद छ मैले चाहिँ जब म 3 वर्षको थिएँ म तुलसी बोर्डिङ स्कुल तुलसीपुरकै स्कुलबाट चाहिँ सुरु गरेको हो त्यति बेला नर्सरी क्लास थिएन एलकेजीबाट सुरु गरेँ त्यसपछि एलकेजी युकेजी 1 तुलसीमा पढेँ र 2 चाहिँ काठमाडौँ हात्तीबनमा रहेको लिटिल एन्जल्समा मैले 2 पढेपछि फेरि दाङ फर्केर आयौँ हामी 3 र 4 अगेन तुलसीमा पढेँ 5 फेरि काठमाडौँ मैतीदेवी हायर सेकेन्डरी स्कुलमा पढेँ 6, 7, 8 काठमाडौँकै पानीपोखरीमा रहेको भानुभक्त मेमोरियलमा पढेँ र 9, 10 पढ्न म फेरि तुलसी बोर्डिङमै आएँ त्यसपछि 11, 12 चाहिँ मैले म्यानेजमेन्टबाट गोर्खा हायर सेकेन्डरी स्कुल तुलसीपुरमा पढेँ र अहिले चाहिँ बिबिए भिक्टोरिया कलेज कोरेमा पढ्दैछु अन्य विद्यार्थीको तुलनामा चाहिँ हजुरले अलिकति धेरै स्कुल कलेजहरू चेन्ज गर्नुभएछ होइन यो चाहिँ के आफ्नै चोइसको कारणले अथवा कसरी यो डिफ्रेन्ट स्कुलहरूमा चाहिँ जोइन हुनुभयो यस्तो हुन्छ अब सानो छँदा धेरै नै फेरियो अब आफ्नो चोइस भन्दा नि त्यति बेला अब सिचुएसन र परिस्थितिले गर्दा नै चेन्ज गर्नुपर्ने हुन्छ अब फ्यामिली हुन्छ नि कहिले यता कहिले उता अब त्यही थियो फ्यामिलीको जब पनि कहिले यता कहिले उता भयो होइन त्यही कारणले पनि अब म एक्लै बसेर पढ्न त असम्भव थियो फ्यामिलीसँगै बस्नु पऱ्यो त्यही कारणले गर्दा कहिले यता कहिले उता त्यस्तै भइराख्यो
सानो छँदाखेरि होइन कुनै सबै कुरा त अब सबै याद नहुनसक्छ, कुनै कुराहरू अविस्मरणीय हुन्छ, कुनै एउटा राम्रो घटनाले पनि लाइफलाई अविस्मरणीय बनाएको हुन्छ, कुनै एउटा नराम्रो हुन्छ नि एउटा दुःख सुखको पल एउटा अविस्मरणीय हुन्छ, त्यो सानो छँदाखेरि एउटा अविस्मरणीय रहेको एउटा हुन्छ नि त्यस्तो राम्रो नराम्रो काम के त्यस्तो याद आउँछ हजुरलाई अहिले? याद आउँछ त्यो के भन्दा म चाहिँ त्यति बेला समथिङ त्यही एलकेजी युकेजीमै पढ्थेँ है, त्यति बेला चाहिँ मेरो बर्थडेको दिन थियो माघ 20 गते, र बर्थडे भन्ने चाहिँ मलाई थाहा थियो, बर्थडे कसरी मनाइन्छ त्यो चाहिँ सम्भवतः मलाई थाहा थिएन त्यति बेला। एक दिन चाहिँ मैले के गरेँ, त्यति बेला अब सामान्य अब केकहरू चाहिँ त्यो प्रचलनमा आएको थिएन, सामान्य अब हुन्छ नि हलुवाहरू खिरहरू पकाएर नै आफ्नो बर्थडे सेलिब्रेट गर्ने थियो त्यति बेला चलन। अनि त्यसपछि चाहिँ मैले चाहिँ के गरेँ भनेपछि, जब म स्कुलदेखि फर्किएँ तब चाहिँ कसैलाई पनि नभनेर छिमेकी अङ्कलको एउटा पसल थियो त्यहाँबाट चाहिँ मैले एक केजी सुजी चाहिँ घरमा मम्मीले भन्नुभएको छ दिनुहोस् है पैसा मम्मीले दिनुहुन्छ भनेर त्यहाँबाट एक केजी सुजी ल्याएँ। अनि त्यसपछि चाहिँ घरमा आएर मैले त्यो टेबलमा राखेर म चाहिँ खाटमुनि लुकेँ। त्यसपछि मम्मी आउनुभयो, खोज्नुभयो मलाई, बाबु कहाँ छस् भनेर भन्नुभयो, म चाहिँ केही पनि बोलिनँ। पछि टेबलमा अब सुजी देख्नुभयो होला, यताउता हेर्ने बेला खाटमुनि उहाँको आँखा गएछ र मलाई देख्नुभयो। त्यसपछि मम्मी आज बर्थडे अब हलुवाको केक बनाएर खानुपर्छ भनेर मैले भने नि, अनि त्यसपछि मम्मी एकदमै हाँस्नुभयो। हुन त अब बर्थडे भने सामान्य अब केक त हुन्छ नि त्यही अनुसारले मनाइ नै हाल्नुहुन्थ्यो, त्यही पनि हुन्छ नि अब बच्चाको बेला अब के सोचिन्छ त्यो जीवनको त्यो क्षण चाहिँ मैले कहिले पनि बिर्सन सक्दैन भन्नुपर्छ। ओके, अनि अहिले चाहिँ बिबिए पढ्दै हुनुहुन्छ यस होइन, र अहिले एट्थ सेमेस्टरमा हुनुहुन्छ घोराईको भिक्टोरियामा होइन अहिले दाङमा नै, अथवा भिक्टोरिया कलेजलाई अथवा बिबिएलाई नै यहाँले किन चुज गर्नुभयो? पहिला म बिबिएलाई नै किन चुज गरेँ यो क्लियर पार्न चाहन्छु। समग्र मानिसको सोचाइमा के छ भनेपछि, छोरी बिग्रे नर्स, छोरा बिग्रे कमर्स भन्ने जुन प्रचलन छ नि, म चाहिँ के प्रुभ गर्न चाहन्छु भने चाहिँ बिग्रेको छोराले मात्र कमर्स पढ्दैन, बिग्रेको छोराले मात्र म्यानेजमेन्ट पढ्दैन, एक असल छोराले पनि म्यानेजमेन्ट पढेर चाहिँ देशको लागि केही गर्न चाहन्छ, यो पक्षमा छु। अर्को कुरा फेरि डक्टर इन्जिनियरको जस्तो जतिकै रेपुटेड इमेज हुन्छ नि, म्यानेजमेन्ट ग्रेजुएटको त्योभन्दा पनि बढी इमेज हुन्छ। डक्टर पढ्नुहुन्छ तपाईँ, इन्जिनियर पढ्नुहुन्छ, उनीहरूलाई म्यानेज गर्ने को त, म्यानेजमेन्ट नभइकन केही कुरा पनि असम्भव छैन। म्यानेजमेन्ट भन्नाले हुन्छ नि चाहे घरको एउटा सानो कामदेखि होस् र ठुलोमा नासाको कुनै पनि कुरा म्यानेज गर्नतर्फ होस्, म्यानेजमेन्ट नै चाहिन्छ। हुन्छ नि म्यानेजमेन्ट विथाउट एजुकेसन इज लाइक अ स्नेक विथाउट अ पोइजन भन्छु, किनकि म्यानेजमेन्ट छैन भनेपछि केही कुरा पनि छैन। त्यसैले मैले म्यानेजमेन्ट रोज्नुको कारण यही हो, र मेरो एम भनेको सोसियल एन्टरप्रेनर भन्ने एउटा सोच हो, जो चाहिँ इन्जिनियर साइन्स पढेर चाहिँ सम्भव थिएन, त्यसैले नै मैले म्यानेजमेन्ट पढेँ। र अर्को कुरा, मैले भिक्टोरियामै अथवा दाङमा पढेँ भनेपछि हुन्छ नि, हुन त अब एउटा दाङ एउटा लिमिटेड ठाउँ छ, लिमिटेड रिसोर्सेसहरू छ, लिमिटेड एक्टिभिटिजहरू हुन्छ अन्य सिटीको अन्य नेसनको तुलनामा, तर दाङमा नै किन चुज गरेँ भनेपछि हामीले आफूलाई चाहिँ त्यति बेला मात्र तिखार्न सक्छौँ जति बेला हामी चाहिँ आउट अफ कम्फोर्ट जोन हुन्छौँ, जति बेला हामी लिमिटेडमा गुज्रिएको हुन्छौँ नि हामीले धेरै सिक्ने मौका पाउँछौँ। लिमिटेडले हामीलाई थोरै ज्ञान दिए पनि अनलिमिटेड कुराहरू चाहिँ हामीले सिक्ने प्रयास गरिरहेका हुन्छौँ, किनकि यो पुगेन त्यो पुगेन एउटा सङ्घर्षमा बाँच्न सिकिरहेका हुन्छौँ, र सङ्घर्षले नै मान्छेलाई चाहिँ सफल बनाउने हो। त्यसैले नै मैले दाङमा नै रोज्नुको कारण त्यो। अनि अर्को कुरा, मेरो जन्मथलो पनि यहीँ भयो, घरदेखि पनि नजिक भयो, र मलाई चाहिँ टाढा बसेर पढ्नको लागि होमसिक एकदमै हुन्छ, घरको याद आइरहन्छ, त्यही भएर पनि दाङ चुज गर्नु यही कारण हो। ओके, अहिले चाहिँ पछिल्लो ट्रेन के छ भनेपछि, धेरै जस्तो स्टुडेन्टमा चाहिँ प्लस टू दिने होइन, प्लस टू दिइसकेपछि चाहिँ नेपालमा चाहिँ अपर्च्युनिटी छैन, अब लोकसेवा लड्न पनि गाह्रै हुन्छ होइन, अनि प्राइभेट सेक्टरहरूमा पनि इन्ट्री गर्नको लागि अब सोर्स पोस राजनीतिक पावर त्यो धेरै चाहिन्छ, र प्लस टू सकिसकेपछि एब्रोड स्टडी होइन, विशेष गरी अस्ट्रेलिया युएस युके क्षेत्रमा धेरै नेपालीहरू अहिले पढ्नको लागि जानुभएको छ, र उहाँ पुगेर पनि धेरै राम्रो काम गर्नुभएको छ। तपाईँलाई त्यो लहरले छोयो या छोएन, नेपालमा पनि केही गर्न सक्छु, नेपालमै अपर्च्युनिटी छ जस्तो लाग्यो कि होइन, हुन्छ नि अब एब्रोड स्टडीलाई चाहिँ चुज नगरेन, अथवा मन छँदा छँदै पनि बाध्यताले यता नेपालमा पढेको त होइन त्यस्तो? होइन त्यस्तो, मलाई पनि अपर्च्युनिटिजहरू आएको थियो, घरको साथ पनि थियो, प्लस टू पछि जहाँ पढ्छु भने पनि ओके दिनुहुन्थ्यो मेरो घरमा, मैले चान्स पनि पाएको थिएँ, तर मैले सोचेँ होइन अब बाहिर पढेर चाहिँ यस्तो हुन्छ, बाहिर जति पनि पढ्न जानुहुन्छ नि उहाँ पढ्न मात्रै जानु हुँदैन, उहाँ पार्ट टाइम जब गर्न पनि जानुहुन्छ, र हुन्छ नि
पढाइ भनेको एउटा बोटो र जब भनेको अर्को बोटो दुईवटातिर चाहिँ सँगै खुट्टा राखेपछि कहिले पनि मान्छे चाहिँ डेस्टिनेसनमा पुग्न सक्दैन भन्छु म त्यसैले बाहिर जति पनि जानुभएको छ उहाँलाई चाहिँ म के भन्छु भने चाहिँ आइदर पढ्नुहोस् आइदर जब गर्नुहोस् हुन्छ नि अब स्टुडेन्ट भिजामा चाहिँ बाहिर जाने जब गर्ने त्यसै चाहिँ पढाइलाई ह्याम्पर गर्छ र लास्टमा के हुन्छ भने पढाइ पनि त्यस्तै हुन्छ प्लस टू गरेर जानुभयो भने तिन चार वर्ष जब गर्नुहुन्छ पढाइ त्यस्तै हुन्छ पछि उतै बस्नुभयो उतै पिआर पाउनुभयो भने त ठिकै हो फेरि नेपाल आउनुभयो भने चाहिँ उहाँको क्वालिफिकेसन के हुन्छ भन्दा प्लस टू मात्र हुन्छ उहाँसँग धन सम्पत्ति प्रशस्त हुन्छ होला बट त्यो धन सम्पत्तिलाई कहाँ युज गर्ने होइन त्यो कुनै पनि नलेज हुँदैन नि त नेपालमै बसेपछि नेपालमा के भइरहेको छ आर्थिक कारोबार कस्तो छ राजनीतिक स्तर कस्तो छ अनि सामाजिक कार्यहरू कस्तो चलिरहेको छ नेपालमा बिजनेसको अवस्था के छ लगानीका सम्भावनाहरू के छन् त्यो बुझ्नलाई नेपालमै बस्नुपर्छ अहिले पछिल्लो समय नेपाली विद्यार्थीहरूमा एउटा देशभक्तको भावना हुन्छ होइन कुनै पनि व्यक्तिले आफ्नो देशलाई माया गर्नुपर्छ देश बनाउनुपर्छ विकसित देशहरूमा गएर पाइला टेकेर त्यहाँ पसिना रगतहरू बगाएर त्यो विकसित देशलाई अझ धेरै विकसित बनायो भने घाटा त आफूलाई नै होइन लङ टर्ममा होइन र अहिले अनि त्यसपछि कस्तो छ भने नेपाली स्टुडेन्टहरूमा सबैलाई त नबनाऊ विदेश जानुहुन्छ पढ्न त्यसपछि नेपाल फर्कनुहुन्छ नेपाल फर्कने बित्तिकै उहाँहरूको चाहिँ एउटा प्राउडको हुन्छ नि प्राउडनेस बढ्छ क्या नेपालमा आइसकेपछि हुन त यही ठाउँमा जन्मेको यही ठाउँमा हुर्केको यही देशले नै त्यो अमेरिका अस्ट्रेलिया चिन्न पठाएको हो तर पनि नेपालमा आइसकेपछि त्यो देशको ज्ञानसिपलाई युटिलाइजेसन गर्ने भन्दा आफूमा एउटा प्राउडको फिल गर्ने व्यक्तित्वहरू हुनुहुन्छ र तपाईँ पछि सँगसँगै एउटा चाहिँ सामाजिक क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ र विदेशबाट त्यसरी ज्ञानसिप हासिल गरेर फर्किएका व्यक्तिहरूले त्यस्तो व्यवहार देखाउँ तर तपाईँ सामाजिक क्षेत्रहरूमा लाग्दाखेरि चाहिँ त्यसलाई कसरी म्यानेज गर्न चाहनुहुन्छ म चाहिँ विशेष गरेर विदेश गएर पढेर आउनुभएको स्टुडेन्ट्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ तपाईँ विदेश जानुहोस् है किनकि जानु नै पर्छ विदेश बट सधैँको लागि होइन पर्मानेन्टली होइन टेम्पोररी तपाईँ जान सक्नुहुन्छ दुई तिन वर्ष बसेर पढ्न सक्नुहुन्छ तिन चार वर्ष पनि पढ्न सक्नुहुन्छ बट एटलिस्ट उहाँको बिजनेसको उहाँको कल्चरको उहाँको हेरिटेजको बारेमा चाहिँ तपाईँले नलेज दिएर आफ्नो देश फर्केर केही गर्नुहोस् है अब विदेशमा हामीले राम्रो स्ट्यान्डर्ड लाइफ देख्यौँ होइन अब नेपाललाई छि भन्न मिल्दैन क्या उहाँले जुन प्राउड गर्नुहुन्छ नि त्यो प्राउड नगर्नुहोस् भन्छु म किनकि त्यो प्राउड जुन फिल गरिराख्नु भएको छ नि त्यसको रिजन पनि नेपाल हो बिकज तपाईँ नेपालमा जन्मिनु भएको थिएन भनेपछि तपाईँले त्यो प्राउड गर्ने चान्सै पाउनुहुन्न त्यो त्यही भएर मैले उहाँलाई के भन्न चाहन्छु भने प्राउड फिल नगर्नुहोस् नलेज सिक्नुहोस् सेयरिङ गर्नुहोस् त्यो बाहिरको सिस्टम के छ त्यसलाई चाहिँ यदि पोजिटिभली नेपाललाई अगाडि बढाउन सकिन्छ भने त्यो इम्प्लिमेन्ट गर्नुहोस् भन्न चाहन्छु अनि अर्को यो सामाजिक संस्थाको हिसाबले गर्दा चाहिँ कसरी म्यानेज गर्न सकिन्छ भन्दा त्यही हो अब यो सामाजिक क्षेत्रमा पनि थुप्रै डेस्टिनेसनहरू हुन्छन् थुप्रै पाथवेहरू हुन्छन् त्यो चाहिँ अब कस्तो यहाँले नलेज सिक्नुभएको छ जस्तै कल्चरल नलेज सिक्नुभएको छ भने चाहिँ यहाँ आएर अब कल्चरल सोसियल वर्कमा त्यही अनुसारले एडप्ट गर्न सकिन्छ अब इकोनोमीतिर सिक्नुभएको छ भने चाहिँ इकोनोमिक्सतिर पनि सोसियल वर्क गरिन्छ त्यतातिर नलेज एडप्ट गर्न सकिन्छ त्यही गर्नुहोस् भन्न चाहन्छु म अहिले पछिल्लो समयमा नेपालमा शैक्षिक बेरोजगार बढ्दैछ होइन तपाईँले पनि अब बिबिएपछि त्यो एउटा रोजगारीलाई होइन रोजगारीको बाटोलाई चुज गर्नैपर्ने हुन्छ र यो शैक्षिक बेरोजगारी बढ्दैछ यसको सोल्युसन के हुन्छ जस्तो लाग्छ यसलाई के देख्नुहुन्छ तपाईँले यो शैक्षिक बेरोजगार नेपाललाई यो मेन शैक्षिक बेरोजगार जुन छ यसको कज भनेको हामी नेपालीहरू नै हौँ किनकि हामी नेपालीहरूले चाहिँ यहाँ कुनै अपर्च्युनिटी चाहिँ देखिरहेको छैनौँ है हामी अपर्च्युनिटिज नदेखेर विदेश हिँड्छौँ खाडी मुलुक गल्फ कन्ट्रिज अथवा युरोपियन युएसए अस्ट्रेलिया युरोपतिर जान्छौँ तर चाहिँ उताको मानिस चाहिँ अपर्च्युनिटिज नेपालमा देखेर चाहिँ नेपाल आइरहेको छ केही गर्नको लागि रिसर्च गर्छ अनि उनीहरूले नै भन्छन् कि नेपाल भनेको चाहिँ एउटा सुनमाथि सुतिरहेको देश हो तर नेपालीलाई त्यो थाहा छैन भन्छ अपर्च्युनिटिजहरू धेरै छ है यो चाहिँ हामीले चिन्न नसकेर मात्रै हो यो चिन्नुपर्छ भन्छु मैले अब हाम्रो सामाजिक हाम्रो समाजमा पनि अहिले पछिल्लो समयमा के छ भनेपछि छोराछोरी डक्टर इन्जिनियर सेक्टरमा गयो भने चाहिँ अलि त्यसलाई हेर्ने दृष्टिकोण फरक हुन्छ होइन त्यो डक्टर इन्जिनियर सेक्टरभन्दा बाहिरतिर गयो अनि म्यानेजमेन्ट एजुकेसन पढ्यो भने ह्युमेनिटिज पढ्यो भने त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण फरक हुन्छ यसलाई चाहिँ के गर्नुपर्छ होला यसलाई सोल्युसन गर्नको लागि सबै जुनसुकै विषय पढे पनि होइन जहाँ गएर चाहिँ पढे पनि सबै राम्रो विषय हो जुनसुकै विषय पढे पनि त्यसमा चाहिँ दक्षता हासिल गर्नुपर्छ भन्ने भावना फैलाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई वास्तवमा यो के छ भने चाहिँ डक्टर इन्जिनियर भनेको चाहिँ एउटा प्याकेज कोर्स जस्तो हो है तर चाहिँ यो प्याकेज भएको हुनाले चाहिँ यो पछि त अब सिधै जब गर्ने हुन्छ तर यता म्यानेजमेन्टमा कस्तो हुन्छ भने प्लस टू पास गऱ्यो ब्याचलर पास गऱ्यो त्यतिले मात्र सकिँदैन फेरि मास्टर्स पढ्नु पऱ्यो है त्यति गरिसकेपछि मात्र एउटा इमेज भन्छ र यो जुन म्यानेजमेन्टलाई दृष्टिकोण छ नि त्यो चाहिँ पर्सेप्सनमा फरक पर्छ अब सबै मान्छेले पनि म्यानेजमेन्टलाई नराम्रो हुँदैन जसले चाहिँ म्यानेजमेन्टको महत्त्व बुझेको छ त्यसले चाहिँ म्यानेजमेन्ट एकदमै राम्रो भन्छ इभन अहिले वर्ल्डकै एउटा रिनाउन्ड
सब्जेक्ट भनेर चाहिँ कोर्स भनेर चाहिँ एमबिएलाई चिनिन्छ, मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन, र त्यो पनि म्यानेजमेन्ट कोर्स नै हो भन्छु म। इन्जिनियर गरेर डक्टर गरेर पनि एमबिए पढ्नुभएका धेरै मान्छेहरू हुनुहुन्छ, यदि म्यानेजमेन्टलाई चाहिँ राम्रो नजरले हेरिँदैन भने चाहिँ किन गर्नुहुन्छ त उहाँले एमबिए कोर्स? म यति भन्न चाहन्छु, बुझेर भन्दा पनि एउटा चाहिँ नबुझेर होइन, त्यो ज्ञानको अभावमा चाहिँ यो होइन त्यही भन्नुपर्छ। अनि अर्को कुरा छ नि, यो जस्तै साइन्स पढ्नुभयो, इन्जिनियर पढ्नुभयो भने चाहिँ के हुन्छ भने चाहिँ उहाँलाई म्यानेजमेन्टको टर्म्सहरू थाहा हुँदैन। तर म के भन्छु भने चाहिँ यदि म्यानेजमेन्ट पढेपछि साइन्सको पनि टर्म्स थाहा हुन्छ। जस्तै हामीले प्लस टूमा पो म्यानेजमेन्ट पढ्ने हो नि, टेनसम्म त हामीले साइन्सै पढेको हो नि होइन, वानदेखि टेनसम्म 10 वर्ष त हामीले साइन्स पढ्यो नि, तर साइन्स पढ्ने विद्यार्थीले चाहिँ म्यानेजमेन्ट आफ्नो जीवनको कहाँ पढ्नुभयो? म यति नै सोध्न चाहन्छु। तपाईँको करियरको बारेमा चाहिँ अलिकति सोध्न चाहन्छु, अब बिबिएको लास्ट सेमेस्टर 8 सेमेस्टरमा पढ्दै हुनुहुन्छ, सम्पूर्ण स्टुडेन्ट अथवा सम्पूर्ण व्यक्तिहरूको आफ्नो लाइफको करियर एम हुन्छ, तपाईँले चाहिँ आफ्नो लाइफमा के एम बोकेर हिँड्नु भएको छ र नेपालमै के गरेर अथवा समीर भुसाललाई कस्तो व्यक्तित्वको रूपमा चाहिँ चिनाउन चाहनुहुन्छ? ओके, समग्र बिबिए ग्रेजुएटहरूको चाहिँ एउटा सपना हुन्छ, के सपना हुन्छ भने चाहिँ ब्याङ्कको म्यानेजर बन्ने अथवा ब्याङ्किङ अथवा फाइनेन्सियल इन्स्टिट्युसनतिर काम गर्ने सपना हुन्छ। तर मेरो चाहिँ यो सपना छैन, किनकि ब्याङ्किङ एन्ड फाइनेन्सियलमा चाहिँ प्रेसरमा बसेर काम गर्नुपर्ने हुन्छ र म कसै पनि अन्डरमा बसेर काम गर्न नसक्ने नेचरको मान्छे हुँ। त्यसैले मेरो एम चाहिँ सोसियल एन्टरप्रेनरसिप यानि कि सामाजिक उद्यमी बन्ने मेरो लक्ष्य छ। अब हरेक कुरामा सफलता प्राप्त गर्नको लागि म्यानेजमेन्ट चाहिन्छ होइन, र त्यसैले नि त हजुरले म्यानेजमेन्ट पढ्नुभयो, अन्य व्यक्तित्वहरू म्यानेजमेन्ट पढेर अब ब्याङ्किङ फाइनेन्सियल सेक्टर कम्पनीहरूमा चाहिँ जबमा इन्भल्भ हुनुहुन्छ, तपाईँ त्यो म्यानेजमेन्टको ज्ञानलाई लिएर एउटा सोसियल सेक्टरबाट होइन आफ्नो करियर डेभलप गर्न चाहनुहुन्छ होइन, अहिले पछिल्लो समय कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ र कसरी क्रियाकलापहरू गर्दै हुनुहुन्छ? म यो सोसियल अर्गनाइजेसन भन्नुपर्दा एमनेस्टी इन्टरनेसनलमा म आबद्ध छु, र यो दाङमा युथ नेटवर्क ल्याउने म लगायत एकजना सर हुनुहुन्थ्यो युवराज डाङ्गी भन्ने, हाम्रै पलमा चाहिँ दाङमा फर्स्ट टाइम एमनेस्टी इन्टरनेसनल भिक्टोरिया युथ नेटवर्क भन्ने चाहिँ इस्टाब्लिस भयो, र त्यसको संयोजक यानि कि कोअर्डिनेटरको रूपमा भएर म 2 वर्षसम्म काम गरेँ, र समथिङ 71 सालतिर हुनुपर्छ, 71 देखि 73 मैले कोअर्डिनेटर भएर काम गरेँ। त्यसपछि हामीले चाहिँ दाङमा एउटा क्याम्पेन जस्तो लुज फोरम जस्तो इस्टाब्लिस गऱ्यौँ, यो चाहिँ राजेन्द्र खरेल भन्ने एकजना दाई हुनुहुन्छ, उहाँकै नेतृत्वमा चाहिँ हामीले गोरेटो नेपाल भन्ने एउटा अर्गनाइजेसनको इस्टाब्लिस गऱ्यौँ भन्नुपर्छ। र यो गोरेटो नेपाल चाहिँ वास्तवमा के हो भन्दा सामाजिक अभियान बोकेको कार्यक्रम हो, समाजमा घट्न सक्ने विकृतिलाई यसले चाहिँ न्यूनीकरण गर्ने यो सामाजिक अवेरनेस दिने कामहरू गर्छ यो गोरेटो नेपालले, यसमा पनि म आबद्ध छु। यो बाहेक रोट्र्याक क्लब अफ दाङको चाहिँ म सेक्रेटरी भएर काम गरिरहेको छु, र बास क्लब भन्ने छ, बागेश्वरी असल शासन क्लब, नेपालगञ्जमा केन्द्रीय कार्यालय रहेको यो क्लबको नेपालको मोर देन 50 डिस्ट्रिक्टमा चाहिँ क्षेत्रीय कार्यालयहरू छ, र दाङको क्षेत्रीय सदस्य भएर पनि मैले काम गरिरहेको छु। एमनेस्टी इन्टरनेसनलमा तपाईँले धेरै समय टाइम दिनुभयो होइन, र सबैलाई नहुनु पनि सक्छ होइन एमनेस्टी इन्टरनेसनल भनेको के हो, र एमनेस्टी इन्टरनेसनलमा हुँदाखेरि तपाईँले के कस्तो ज्ञानहरू हासिल गर्नुभयो, र अहिले रेडियो सुनेका सम्पूर्ण विद्यार्थी साथीहरूलाई एमनेस्टीको बारेमा चाहिँ के एउटा यसको संक्षिप्त जानकारीहरू दिन सक्नुहुन्छ? वास्तवमा एमनेस्टी इन्टरनेसनल भनेको चाहिँ एउटा इन्टरनेसनल संस्था हो, यो चाहिँ नन प्रफिट अर्गनाइजेसन हो, यसको यसले चाहिँ के गर्छ भने चाहिँ मानवलाई अधिकार दिलाउने काम गर्छ, र यसको मेन स्लोगन भनेको चाहिँ मान्छेलाई मृत्युदण्ड दिनु हुँदैन भन्ने यसको स्लोगन छ, किनकि यदि मान्छेले अपराध गर्यो उसलाई मारियो सक्यो उसको, तर यदि बाँच्ने अवसर दियो बाँच्ने चान्स दियो भने चाहिँ आफू जस्तो 7-8 जना अपराधीलाई चाहिँ उसले सुधार्न सक्छ भन्ने एउटा यसको लक्ष्य छ। अर्को 100 जना दोषीहरू जेलबाट छुटुन् तर एउटा पनि निर्दोष चाहिँ जेलमा पर्नु नपरोस्, उसको अधिकार चाहिँ सुनिश्चित होस्, उसले चाहिँ अधिकार गुमाउन नपरोस् भन्ने यसको मूल धारणा छ। र यसको फाउन्डर भनेको पेटर बेनन्सन हुनुहुन्छ, पोर्चुगलबाट सुरु भएको थियो यो, पोर्चुगलको कुनै एउटा युनिभर्सिटी थियो, त्यहाँ 3 जना विद्यार्थीहरूले चाहिँ आफ्नो विद्यार्थीको अधिकार खोज्ने क्रममा चाहिँ उनीहरूलाई युनिभर्सिटी भन्दा पनि त्यहाँको पुलिस प्रशासनले चाहिँ जेलमा कैद गर्यो, र जेलमा कैद गरिसकेपछि 4 महिनाबित्छ 6 महिनाबित्छ उनीहरूको बारेमा कसैले पनि कुरा उठाउँदैन, मानव उनीहरूलाई बिर्सिदिए सबैले। र पेटर बेनन्सन भन्ने एकजना फाउन्डर हुनुहुन्छ एमनेस्टी इन्टरनेसनलको, उहाँले के गर्नुभयो भने चाहिँ द फर्गटन प्रिजनर नामकको एउटा लेख लेख्नुभयो पत्रिकामा, र त्यो लेखले विश्व चर्चित लेख भनेर पुरस्कृत पनि भयो, र त्यही लेख लेखेको दिनदेखि नै एमनेस्टी इन्टरनेसनलको सुरुवात भएको मानिन्छ। र यसले विशेष गरेर मानवलाई चाहिँ मृत्युदण्ड दिनु हुँदैन, मानवलाई अधिकार सुनिश्चित गर्नुपर्छ, मेन चाहिँ यसले प्ले गरेको एक्टिभिटिजहरू चाहिँ माई बडी माई राइट जो महिलासँग सम्बन्धित छ, मेरो
जीवन मेरो अधिकार र अहिले चाहिँ करेन्टली नेपालमा चाहिँ यसले माइग्रेन्ट वर्करको बारेमा काम गरिरहेको छ। जति पनि विदेशमा जानुभएका नेपालीहरू हुनुहुन्छ उहाँको चाहिँ अधिकार सुनिश्चित गर्नु पर्यो। जस्तै हुन्छ नि थोरै धेरै तलब भनेर पठाउने तर थोरै तलब दिने, सजिलो काम भनेर पठाउने अप्ठ्यारो काम दिने, अनि त्यसपछि अरू सुविधाहरू दिन्छु भनेर पठाउने, अधिकार सुनिश्चित गर्छु भनेर पठाउने तर चाहिँ उहाँ गएर चाहिँ अधिकारबाट वञ्चित परेको थुप्रै इक्जाम्पल्सहरू छ र यो अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्ने काम गर्छ एमनेस्टीले। यही भन्न चाहन्छु, हजुरहरू पनि एमनेस्टीमा आउनुहोस्। एउटा चाहिँ हुन्छ नि आफ्नो एउटा कामले संसार बदल्न सकिन्छ, एउटा मृत्युको मुखमा पुगेको मान्छेलाई चाहिँ बाँच्ने एउटा जीवन दिन सकिन्छ भनेपछि किन नलाग्ने त्यस्तो संस्थामा आउनुहोस् भन्न चाहन्छु म। ओके, आदरणीय श्रोताहरू, तपाईँ यतिखेर भर्खर मात्र रेडियो सुन्दै हुनुहुन्छ भने यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम स्टुडेन्ट लाइफ। कार्यक्रम स्टुडेन्ट लाइफ यहाँहरूले हरेक साताको शनिबार बिहान 9 बजेको बुलेटिनपछि करिब करिब 10 बजीसम्म सुन्न सक्नुहुनेछ। एफएम ब्यान्ड 102.2 MHz, मोबाइल एप्लिकेसन तथा इन्टरनेट अनलाइन www.radiotutsipur.com.np लगन गरेर संसारैभरि कार्यक्रम स्टुडेन्ट लाइफ सुन्न सक्नुहुनेछ। समीरजी, हजुर, कार्यक्रममा बोलिरहँदाखेरि अलिकति होइन बोरिङ त भएको छैन होला होइन? एकदमै इन्ट्रेस्टिङ लागिरहेको छ। तपाईँको रोजाइमा आज हाम्रो चाहिँ गेस्ट हुनुहुन्छ र तपाईँको रोजाइमा हामीले एउटा गीत सुन्नुपर्ने हुन्छ, एउटा छोटो गीत बजाउँछौँ। यहाँलाई चाहिँ कुन क्षेत्रको अथवा कस्तो गीतहरू सुन्न मनपर्छ? मलाई चाहिँ फिल्मी गीत मनपर्छ र जुनसुकै फिल्मको भए पनि एउटा गीत बजाइदिनु हुन आग्रह गर्दछु। ओके, आदरणीय श्रोताहरू, आजको हाम्रो अतिथि समीर भुषालको रोजाइमा रहेको एउटा चाहिँ हामीले यहाँ गीत बजाउँदैछौँ कार्यक्रम स्टुडेन्ट लाइफमा। त्यसपछि फेरि गीतपछि पुनः फेरि अन्य शैक्षिक जानकारीहरू तपाईँहरूमा आज प्रस्तुत गर्नको लागि म आउने नै छु। तपाईँसम्मको लागि यो मिठो गीत स्वीकार्नुहोस्। सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती होठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यसो गीत गाउँछु, म यसो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना। शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना, सहर तिमी बिना। कहाँ छ र जिन्दगी
केही आदरणीय श्रोताहरू गीतपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम स्टुडेन्ट लाइफमा। कार्यक्रम स्टुडेन्ट लाइफको बारेमा भन्नुपर्दाखेरि कार्यक्रम स्टुडेन्ट लाइफ हरेक साताको शनिबार बिहान 9 बजेको बुलेटिनपछि करिब करिब 10 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम स्टुडेन्ट लाइफमा हामी एउटा त्यस्तो व्यक्तिलाई अतिथिको रूपमा निउत्याउने गर्दछौँ जुन व्यक्तिको ज्ञानको शक्तिले अन्य व्यक्तित्वहरूलाई पनि जीवनमा अगाडि बढ्न सहज तुल्याओस्। यसै गरी आजको हाम्रो अतिथि हुनुहुन्छ पाहुना भनेर आउनुभएको छ समीर भुषाल, जो चाहिँ अहिले भिक्टोरिया इन्टरनेसनल कलेज गोरेदाङमा बिबिए पढ्दै हुनुहुन्छ। र समीरजी, यहाँलाई फेरि स्वागत गर्न चाहन्छु कार्यक्रममा। धन्यवाद। तपाईँलाई अर्को कुरा जोड्न चाहन्छु, वास्तवमा स्टुडेन्ट लाइफमा तपाईँले धेरै समय बिताउनु भयो होइन, अहिले ब्याचलर अब सकिनै लागिसकेको छ, यति धेरै ब्याचलरसम्म आइपुग्दासम्म वास्तवमा स्टुडेन्ट लाइफ भनेको के हो है, र स्टुडेन्ट लाइफ चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? मैले यो स्टुडेन्ट लाइफ भनेको चाहिँ एउटा गोल्डन अपर्च्युनिटिज हो भन्छु, किनकि स्टुडेन्ट लाइफ छ नि, मान्छे कुन डेस्टिनेसनमा पुग्ने भन्ने कुरा डिटर्माइन गर्ने नै स्टुडेन्ट लाइफ हो, र मान्छेले आफूलाई पोजिटिभली लग्यो भनेपछि ऊ चाहिँ एकदमै सक्सेसफुल पर्सन हुनसक्छ, र नेगेटिभली त्यही अनुसारले स्टुडेन्ट लाइफमा आफूलाई परिचालित गर्यो भनेपछि उसको कुनै भविष्य नै हुँदैन भन्छु। त्यसैले स्टुडेन्ट लाइफ भनेको यस्तो लाइफ हो जहाँ चाहिँ आफूलाई चाहिँ स्ट्रगलमा सङ्घर्ष गरेर एकदम प्यासन भएर कमिटमेन्ट भएर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँसँग सँगै पढेका साथीहरू अहिले ब्याचलरसम्म आउँदा सबै साथमा हुनुहुन्न होला, कतिपयले एसएलसी, कतिपयले 8-9-10 पनि छोड्नु भएको होला, कतिले ब्याचलर पढ्दा पढ्दै पनि छोड्नु भएको होला। वास्तवमा पढाइलाई अलिकति इग्नोर गर्ने चाहिँ पढाइलाई छोडेर बिच बाटोमै भिन्नेहरू, तर पछि लास्टमा चाहिँ उनीहरूले चाहिँ अलिकति दुःख पाउँछन् होइन, त्यो सम्झिने नै भइहाल्छ। जसले अब पढाइमा राम्रोसँग काम गर्दै गयो, स्ट्रगल गर्यो, सङ्घर्ष गर्यो, अलिकति धैर्य भयो, त्यो व्यक्ति नै लाइफमा सफल हुने हो। र स्टुडेन्ट लाइफलाई राम्रोसँग जिउन नसक्ने, अलिकति बिच बाटोमै हरिस खाने, पढ्न छोड्ने स्टुडेन्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? म चाहिँ एउटा यो भनाइ के छ भनेपछि, बिहाइन्ड एभ्री सक्सेसफुल पर्सन देयर इज अ पेनफुल स्टोरी भन्छु म होइन। कुनै पनि सफलतामा बाँधिएका मान्छेहरू हुन्छन्, उनीहरूको जीवनको पाटोलाई फर्केर हेर्दा एकदमै कहाली लाग्दो, दुःख लाग्दो चाहिँ उनीहरूको जीवन हुन्छ। त्यसैले चाहिँ सङ्घर्ष नभएको स्टुडेन्ट नै हुँदैन। सङ्घर्ष भयो, गाह्रो भयो, मलाई चाहिँ यो कार्य गर्न कठिन भयो भनेर चाहिँ हिम्मत नहार्नुहोस् भन्छु म, किनकि हिम्मत नै सबैभन्दा ठुलो कुरो हो। यदि भएको हिम्मत पनि हामीले हार्यौँ भनेपछि हुन्छ नि, वी क्यान नट सी फ्युचर एनिमोर भन्छु। त्यसैले चाहिँ मैले के भन्छु भनेपछि, इभन एउटा इक्जाम्पल दिउँ, हामीले कमलको फुल कति सुन्दर हुन्छ होइन, सबैको मन चाहिँ यसले मोहनी लाग्दो बनाइदिएको हुन्छ, र यो वास्तवमा आफ्नो जीवनमा चाहिँ जिउने बेलामा हिलोबाट नै निस्किने हो क्या है। एउटा जुन हुन्छ नि एक्स हुन्छ नि अन्डा, यो चाहिँ एउटा हुन्छ नि कुखुराको जीवनमा परिचालित हुनको लागि भित्र त्यो सेल्सलाई चाहिँ उसले फोडेर नै बाहिर निस्किनुपर्छ। यदि फोड्न सकेन भनेपछि उसको जीवन चाहिँ त्यहीँ अन्त्य हुन्छ। त्यसैले सबै स्टुडेन्टको लाइफमा चाहिँ त्यस्तो कठिनाइ दुःखहरू हुन्छ, आफ्नो चाहिँ सबैलाई नै ठुलो लाग्छ क्या, मैले जति दुःख कसैले गरेको छैन भन्ने जस्तो लाग्छ। प्लिज तपाईँहरूले चाहिँ दुःख गर्नुहोस्, जति ठुलो दुःख आए पनि, जति ठुलो च्यालेन्ज आए पनि हजुर चाहिँ त्यो एक्सेप्ट गर्नको लागि सधैँ रेडी हुनुहोस् भन्न चाहन्छु। स्टुडेन्ट लाइफमा दुःखबाट नडराएर होइन, त्यो दुःखलाई खुसीका साथ जिएर, त्यो दुःख गरिसकेपछिको फ्युचरलाई अब आफ्नो लाइफको गोललाई सम्झेर अगाडि बढ्यो भने होइन पक्कै पनि सफल भइन्छ। अनि त्यसै गरी स्टुडेन्ट लाइफमा के कस्ता क्यापेसिटीहरू डेभलप गर्न आवश्यक छ जस्तो लाग्छ अहिले वर्तमान समयमा, जुन जहिले अहिले विभिन्न लेभलमा पढिराख्नु भएको छ स्टुडेन्टहरू होइन, सबै तहका सबै लेभलका स्टुडेन्टहरूमा के कस्ता क्यापेसिटीहरू डेभलप गर्न आवश्यक छ जस्तो लाग्छ? प्रायः सबै स्टुडेन्टमा एजुकेसन हुन्छ। वास्तवमा एजुकेसन दुई प्रकारको हुन्छ, फर्मल र इन्फर्मल हुन्छ। हाम्रो जुन यो स्कुल अथवा कलेज अथवा युनिभर्सिटीबाट ज्ञान गर्छौँ नि, त्यो चाहिँ फर्मल एजुकेसन हो, यानि कि एउटा सर्टिफिकेटको लागि चाहिँ हामीले पढिरहेको हुन्छौँ र थोरै बुकको ज्ञानको लागि पढिरहेको हुन्छौँ। यतिले मात्र चाहिँ स्टुडेन्टलाई एउटा सक्षम बनाउन सक्दैन, यो बाहेक अरू थुप्रै स्किल्सहरू पनि डेभलप गर्नुपर्ने हुन्छ जो चाहिँ इन्फर्मल एजुकेसनमा पर्छ। र यो इन्फर्मल एजुकेसन भन्नाले चाहिँ हजुरको कम्युनिकेसन स्किल भयो, बोल्ने तरिका, लिडरसिप गर्ने स्किल्सहरू चाहिन्छ, त्यस्तै गरेर हजुरको चाहिँ प्लानिङ गर्ने स्किल्सहरू पनि चाहिन्छ, अनि यो बाहेक चाहिँ गोल ओरिएन्टेड भयो हुने स्किल्सहरू चाहिन्छ, आफूलाई चाहिँ कमिटमेन्ट राख्ने स्किलहरू चाहिन्छ, पब्लिक रिलेसन राख्ने स्किल्सहरू चाहिन्छ। यो सबै स्किल्सहरू भयो भने मात्र एउटा स्टुडेन्ट हुनुको सार्थक हुन्छ जस्तो लाग्छ मलाई। विभिन्न नेपालमा आबद्ध शिक्षण संस्थाहरूमा अहिले शिक्षक शिक्षिकाहरूमा कम्प्लेन आइरहेको हुन्छ होइन, त्यो पढाउने तरिका होस् अथवा उसको क्यापेसिटीलाई हेरेर होस्, नेपालका शिक्षक शिक्षिकामा हुनुपर्ने गुणहरू के देख्नुहुन्छ र कस्तो हुनुपर्छ शिक्षक शिक्षिका भइसकेपछि? एउटा शिक्षक शिक्षिका भइसकेपछि सबैभन्दा महत्त्वपूर्ण गुण हुनुपर्ने गुण चाहिँ सबै शिक्षक शिक्षिकाहरू चाहिँ स्टुडेन्ट फ्रेन्डली हुनुपर्छ। मानव
अब कलेजभित्र त स्टुडेन्ट मात्र नभएर चाहिँ उनीहरूलाई एउटा फ्रेन्ड एउटा फ्यामिलीको पनि व्यवहारमा हेर्ने खालको शिक्षक शिक्षिका हुनुपर्छ। यदि चाहिँ फ्रेन्ड एउटा फ्यामिलीको व्यवहारमा हेर्ने दृष्टिकोण भयो भनेपछि सबै कुरा फ्यामिलियर हुँदै जान्छ र हुन्छ नि त्यहाँ कुनै पनि ग्याप हुँदैन भन्छु म। कस्तो छ भनेपछि नेपालमा चाहिँ स्टुडेन्ट र टिचरबिच चाहिँ धेरै ग्याप छ। हुन्छ नि स्टुडेन्टले टिचरलाई त्यति राम्रो नजरले नहेर्ने अनि टिचरले पनि स्टुडेन्टहरूलाई चाहिँ चाहे जुनसुकै एक्टिभिटिजमा होस् बायसनेस गर्ने त्यो तरिका छ, यो चाहिँ हुनु हुँदैन र स्टुडेन्ट ओरिएन्टेड भएर काम गर्नुपर्छ। सबै स्टुडेन्टलाई चाहिँ समान तरिकाले हेर्नुपर्छ र फिजिकल पनिसमेन्ट मेन्टल पनिसमेन्ट चाहिँ कदापि पनि दिनु हुँदैन। फिजिकल पनिसमेन्ट मेन्टल पनिसमेन्टको सट्टामा चाहिँ उहाँले मोटिभेसन इन्सेन्टिभ्सहरू दिएर चाहिँ स्टुडेन्टको ज्ञानहरू चाहिँ विकास गर्न सक्नुहुन्छ। ओके, अहिले जुन जुन सिचुएसनमा हुनुहुन्छ होइन, अहिले यो सिचुएसनसम्म आउनको लागि विभिन्न स्ट्रगलहरू पार गर्नुभयो र विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ, पढाइमा आबद्ध हुनुहुन्छ, यो सबै कुरालाई म्यानेज गरेर अगाडि बढ्नु भएको छ होइन, र एउटा मल्टिट्यालेन्ट स्टुडेन्ट भन्दा पनि हुन्छ हजुरलाई, र यो स्थानमा आउन यो सफलता प्राप्त गर्न हरेक व्यक्तिलाई घर परिवारबाट समाजबाट सहयोग हुनुपर्छ, विशेष त घर परिवारबाट सहयोग हुनुपर्छ होइन, र यहाँले चाहिँ घर परिवारबाट के कस्तो साथ सहयोग पाउनु भएको छ यहाँसम्म आउनको लागि? वास्तवमा हाम्रो फ्यामिलीमा चाहिँ तिनजनाको फ्यामिली छ, म मेरो दादा र मेरो मामु, र मलाई यहाँसम्म आउनको लागि पक्कै पनि फ्यामिलीकै साथले नै म यहाँसम्म आएको हो। र एउटा मैले मेरो मामुलाई चाहिँ एउटा आइडियल पर्सनको रूपमा लिन्छु, किनकि उहाँले जुन सङ्घर्ष गर्नुभएको छ त्यो हाम्रै लागि गर्नुभएको छ, किनकि सी ह्याभ हर ड्रिम्स अन अस भन्छु म, किनकि यहाँसम्म आउनको लागि मैले जे गर्छु भने पनि नाइ भन्नु हुँदैन, मम्मी म भोलिदेखि कलेज जाँदैन म स्कुल छोडिदिन्छु भने पनि ओके भन्नुहुन्छ, किनकि हुन्छ नि छोरा गलत बाटोमा लाग्दैन, छोराले चाहिँ गलत कार्य गर्दैन भन्ने चाहिँ उहाँ एकदमै ट्रस्ट गर्नुहुन्छ क्या। त्यसैले यहाँसम्म आउनको लागि चाहिँ उहाँले नै मलाई प्रेरित गर्नुभएको हो भन्छु म। तपाईँको लाइफको मोटिभेटेड पात्र विशेष त मम्मीलाई दिन चाहनुहुन्छ, मम्मीलाई नै दिन चाहन्छु। र तपाईँलाई यो स्थानसम्म ल्याउने अन्य कुनै व्यक्तित्वहरूलाई पनि जोड्न चाहनुहुन्छ मम्मी सँगसँगै? अन्य स्थान यो स्थानमा ल्याउनुको लागि चाहिँ मेरो दुईजना टिचरहरू हुनुहुन्छ, प्लस टू पढ्दाको म्यानेजमेन्ट एचओडी हुनुहुन्थ्यो गोर्खा कलेजको डम्मरडाङ्गे, उहाँले र अहिले ब्याचलर लेभलमा एकजना त्यस्तो टिचर हुनुहुन्छ होइन जसको बारेमा हुन्छ नि आई डोन्ट ह्याभ एनी वर्ड्स के, एउटा टिचरको परिभाषा के हो भनेर सोधेपछि मैले उहाँकै नाम लगाउन चाहन्छु। उहाँ हुनुहुन्छ केबी चौधरी, र डम्मरडाङ्गे सर र केबी सरले पनि मलाई थुप्रै सपोर्टहरू गर्नुहुन्छ, मैले जे भने पनि नाइ भन्नु हुँदैन, उहाँहरूलाई पनि म मेरो प्रेरणाको स्रोत भन्न चाहन्छु। र तपाईँलाई अर्को प्रसङ्ग जोड्न चाहन्छु होइन, यतिजेलसम्म त अब शैक्षिक नलेजको बारेमा चाहिँ सोधेँ मैले, र अर्को एउटा लभको बारेमा पनि तपाईँलाई सोधेँ मैले। वास्तवमा अहिले पछिल्लो समय प्लस टू ब्याचलर हरेक लेभलमा यो लभको ट्रेन्ड चलिरहेको छ होइन, र तपाईँले पनि अब त्यो नभनौँ होइन त्यसमा पढ्नुभयो कि पढ्नु भएन त्यो लभको जालमा अब त्यो थाहा भएन, र वास्तवमा लभ हुन्छ नि एउटा बोइज गर्लमा हुने लभ वास्तवमा कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? वास्तवमा लभ चाहिँ एउटा ट्रस्ट हुनुपर्छ, त्यहाँ त्यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुनु हुँदैन। र मलाई के लाग्छ भनेपछि यदि एउटा बोय र एउटा गर्लमा लभ हुन्छ भनेपछि त्यो बोय र गर्लमा मात्र सीमित नभएर उसको घर परिवारलाई पनि थाहा दिनुपर्छ भन्छु म, किनकि बोय र गर्लमा मात्र सीमित भयो त्योभन्दा बाहिर घर परिवारलाई थाहा भएन भनेपछि सानो मिसअन्डरस्ट्यान्डिङले पनि उनीहरूको ब्रेकअप हुनसक्छ, तर यदि घर परिवारमा थाहा छ भनेपछि त्यो मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ सोल्युसन गर्ने उपाय पनि हुन्छ। त्यसैले लभमा चाहिँ फुल्ली ट्रस्ट हुनुपर्छ, मिसअन्डरस्ट्यान्डिङ हुनु हुँदैन। अब हुन्छ नि केटा अथवा केटीले सानो गल्ती गर्यो भन्नेमा चाहिँ रिसाउने गर्नु हुँदैन, र एउटा रिसायो भने पनि अर्कोले चाहिँ फकाउन जान्नुपर्छ होइन, यही भन्न चाहन्छु। ओके ओके, समीरजी हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ, र मैले यहाँलाई सोध्न छुटाएको अथवा यहाँलाई चाहिँ भनौँ भनौँ लागेको र भन्नै मन लागेको त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ? जति बेला जुन अहिले चाहिँ रेडियो सुनेर बस्नुभएका तमाम स्टुडेन्टहरू हुनुहुन्छ होइन, उहाँको लागि चाहिँ केही भन्न छ भने यहाँले के भन्न चाहनुहुन्छ त्यस्तो केही छ? रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरू र स्टुडेन्ट लाइफमा स्ट्रगल गरिरहेका सम्पूर्ण स्टुडेन्ट्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि स्टुडेन्ट लाइफ चाहिँ गोल्डन अपर्च्युनिटिज हो, र यसको तपाईँहरूलाई एडभान्टेज चाहिँ लास्टमा गएर मात्रै थाहा पाउनुहुन्छ, बिचमा छोडेर चाहिँ थाहा पाउनु हुँदैन। त्यसैले यसको एडभान्टेज गेन गर्नुहोस्, बिचमा पढाइ नछोड्नुहोस्, गाह्रो सबैलाई हुन्छ, पढाइ बाहेक तपाईँले अन्य स्किल्सहरू मेन कम्युनिकेसन स्किल्स र यो लिडरसिप स्किल्स चाहिँ डेभलप गर्नुहोस्, यसले तपाईँलाई सधैँ नै साथ दिइराख्छ। र अर्को जति सक्नुहुन्छ धेरै चाहिँ स्किल्स नलेजहरू गेन गर्नुहोस्, जति ठाउँमा भ्याउनुहुन्छ त्यतिवटा ट्रेनिङमा जानुहोस्, त्यति वर्कसपमा जानुहोस्, त्यति सेमिनारमा जानुहोस्, त्यति कन्फरेन्समा जानुहोस्, यसले गर्दा चाहिँ तपाईँको पढाइ अलावा चाहिँ अन्य ज्ञानहरू पनि
भरिरहेको हुन्छ र यसले जीवनमा पक्कै पनि कहीँ न कहीँ साथ दिन्छ। त्यसैले चाहिँ यी कुराहरू डेभलप गर्नुहोस् भन्न चाहन्छु। ओके, आदरणीय श्रोताहरू, तपाईँहरूमा आज मैले विभिन्न किसिमका ज्ञानका शक्तिहरू प्रदान गर्नको लागि स्टुडियोमा बोलाएको थिएँ समीर भुषाल, जो चाहिँ भिक्टोरियन कलेज घोराईदाङमा अहिले बिबिए पढ्दै हुनुहुन्छ। तपाईँहरूमा विभिन्न किसिमका शैक्षिक बहस लगायत वास्तवमा स्टुडेन्ट लाइफ कस्तो हुनुपर्छ र वास्तवमा मल्टी ट्यालेन्ट स्टुडेन्ट कसरी बन्ने, स्टुडेन्ट लाइफमा कसरी सफलता प्राप्त गर्ने, के कुराहरूमा ध्यान दियो, के कुराहरू डेभलप गर्यो भने वास्तवमा त्यो स्टुडेन्ट सफल हुन्छ र त्यसको करियर पनि एउटा समाजले स्वीकार गर्ने अथवा त्यो सुहाउँदो लाइफ हुन्छ भन्ने विषयमा कुराकानी गरियो। यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज कार्यक्रम सुनिसकेपछि तपाईँलाई केही भन्न मन लागेको छ भने पत्रचार गर्न सक्नुहुन्छ। पत्रचारको लागि ठेगाना रहेको छ कार्यक्रम स्टुडेन्ट लाइफ, रेडियो तुलसीपुर एफएम 102 मेगा तुलसीपुर दाङ। र तपाईँ चाहिँ फेसबुक चलाउनुहुन्छ होला पक्कै पनि, र इन्टरनेटको पहुँचमा हुनुहुन्छ र फेसबुक चलाउनुहुन्छ भने फेसबुकमा देवराज कडेल सर्च गरेर डाइरेक्ट मलाई म्यासेजहरू दिन सक्नुहुन्छ। तपाईँ पनि रेडियोमा आएर आफ्नो क्यापेसिटी तमाम श्रोताहरूमा पुर्याउन सक्ने क्यापेसिटी छ भने पनि सो जानकारीहरू गराउन सक्नुहुनेछ। र यतिन्जेलसम्म प्रविधिमा रहेर मेरो आवाज तपाईँको रेडियो सेट, मोबाइल एप्लिकेसन तथा अनलाइन मार्फत विश्वभरि नै पुर्याउन सहयोग गर्नुभयो त्यसको लागि निराजन टाङ्गेजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि कार्यक्रममा उपस्थित भइदिएकोमा आजको हाम्रो अतिथि हुनुहुन्छ समीर भुषाल, समीर भुषालजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै र समीरजीलाई लास्टमा केही भन्न मन छ? म के भन्न चाहन्छु भने चाहिँ यो रेडियो तुलसीपुर एफएम स्टेसन छ, मलाई यहाँसम्म आउने प्लेटफर्म दिनुभयो, मेरा एक्सपिरियन्सहरू सेयरिङ गर्ने मौका दिनुभयो, यसको लागि म हजुरलाई र प्राविधिक कक्षबाट आफ्ना सृजनशील औलाहरू चलाएर चाहिँ मेरो आवाजलाई सबैको रेडियोसम्म पुर्याउनु हुने प्राविधिक दाजुलाई म धन्यवाद दिन चाहन्छु। ओके, श्रोताहरू तपाईँ पनि कार्यक्रम सुनेर केही न केही रूपमा आफूलाई चेन्ज ल्याउन सक्नुभएको छ होला जस्तो लागेको छ। हुन्छ त, आजको यस कार्यक्रमबाट छुटेर जानै पर्ने हुन्छ। आगामी साता फेरि अन्य ट्यालेन्ट, एउटा चाहिँ ज्ञानको शक्ति भएको स्टुडेन्ट अथवा टिचरलाई लिएर तपाईँहरूको रेडियो सेट अनलाइनमा आउने नै छु। जीवनमा सफलता प्राप्त गर्नको लागि सङ्घर्षलाई नछोड्नुहोस्। जुन व्यक्तिले राम्रोसँग धेरै पढ्छ त्यो व्यक्तिले नै समाजमा आफ्नो क्यापेसिटी डेभलप गर्छ र समाजमा आफ्नो छुट्टै नाम कमाउन सक्छ। त्यस कारणले पढाइलाई नछोड्नुहोस्, राम्रोसँग पढ्नुहोस्, एउटा देश र जनताको लागि राम्रो काम गर्न सक्ने स्टुडेन्टको रूपमा आफूलाई चिनाउनुहोस् भन्दै आजको कार्यक्रम स्टुडेन्ट लाइफबाट म कार्यक्रम प्रस्तुत देवराज कडेल पनि आज्ञा चाहन्छु। हवस् त, नमस्ते, शुभ यात्रा होस् तपाईँहरूको।